केन्या विरुद्धको 3 खेलको एक दिवसीय श्रृङ्खलामा नेपालको क्लिन स्वीप। कान्तिपुर समाचारमा आज पर्यटन मन्त्रीमाथि दुर्व्यवहारको आरोपमा पक्राउ परेका सुरक्षा गार्ड गृहमन्त्रीको निर्देशनमा रिहा। 75 जिल्लामा डेङ्गी संक्रमण फैलिँदा पनि नियन्त्रणमा स्वास्थ्य मन्त्रालयको अलमल। भारतीय सेनाध्यक्षले लिए नेपाली सेनाको मानार्थ महारथीको दर्जानी। साथमा आज हामीसँग हुनेछ बढ्दो अम्लीयपनाबाट माटो जोगाउने कसरी, सहकर्मी सुमन पन्थको सामग्री अनि अन्तर्राष्ट्रियमा लकडाउनकै बीच चीनमा भूकम्प लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने सरकारको तयारीप्रति निर्वाचन आयोगको आपत्ति। चौतर्फी दबावका कारण पछि हट्दै सरकार। असंवेदनशीलता, गैर जिम्मेवारीपना, राजनीतिक, अनैतिक, असंवैधानिक सबै कुराहरू हो। मुलुक संघीय संरचनामा गएको 7 वर्ष बित्दा पनि प्रशासनमा भएन सुधार। यो कार्यकालमा निजामती कानुन नबन्ने निश्चित। प्रदेश र स्थानीय तह अप्ठ्यारोमा। खेतीयोग्य जमिनको 65% माटोमा अम्लीयपन। कृषिजन्य वस्तुको उत्पादन घट्दो। माटोको गुणस्तर सुधारमा सरकार उदासीन। लिज ट्रस बेलायतको प्रधानमन्त्री बन्ने निश्चित। ऋषि सुनकलाई पछि पार्दै बनिन् कन्जर्भेटिभ पार्टीको नेता। अर्थतन्त्र सुधार मुख्य चुनौती। र साफ महिला फुटबलको 6औं संस्करण भोलिबाट काठमाडौँमा। उद्घाटन खेलमा नेपाल भुटानसँग भिड्ने। उपाधि जित्ने नेपालको लक्ष्य। तीनै तहका सरकार बनेपछिको पछिल्लो 5 वर्षमा प्रशासनिक संघीयता अस्तव्यस्त जस्तै भएको छ। केन्द्रीकृत मानसिकता र दलीय स्वार्थका कारण सङ्घले निजामती विधेयक अघि नबढाउँदा कतै कर्मचारी अभाव छ, कसैले हाजिर गरेकै भरमा जागिर खाइरहेका छन्। प्रदेश र स्थानीय तहले कर्मचारी अभाव झेलेर 5 वर्ष बिताउँदा समेत सङ्घीय संसदले अहिलेकै कार्यकालमा निजामती ऐन नबनाउँदाको असर सेवा प्रवाहमा परेको छ। संविधान बमोजिम प्रदेश र स्थानीय तहका एकल अधिकार कार्यान्वयनमा आएको भए अहिले प्रदेशसँग आफ्नै निजामती सेवा र प्रहरी प्रशासन हुन्थ्यो। स्थानीय तहमा प्रदेशले नै कर्मचारी भर्ना गर्न सक्थे। प्रदेश मातहतमा शिक्षा, स्वास्थ्य, सडक, वन, सिँचाइ, खानेपानी, यातायात, भूमि लगायतका 21 विषयगत क्षेत्रमा प्रदेशकै प्रशासन हुन्थ्यो। तर 5 वर्षमा प्रशासनिक संघीयता कार्यान्वयनमै अलमल भयो। एकाध बाहेक अरू अधिकार कार्यान्वयनमा आउन सकेनन्। प्रदेश र स्थानीय तहको प्रशासनमा केन्द्रकै हस्तक्षेप हावी भयो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्यायौँ। त्यो संविधान ल्याएपछि त्यसका भ्यालुजहरूलाई डिस्ट्रिब्युट गर्ने यही अङ्गले हो। त्यसैले गर्दा यो अलमलमा रहनु भनेको यो व्यवस्था नै अलमलमा पर्नु हो। अहिले पनि मेरो मन्त्रालयमा इलेक्ट्रिक मलाई इन्जिनियर चाहियो, मसँग छैन। टेन्डर गर्छु, हामीले त्यसका नर्म्सहरू फलो गर्नलाई हामीसँग छैन। 2072मा संविधान जारी हुँदा केन्द्रका कर्मचारी 3 तहमा परिचालन गर्ने भन्ने थियो। तर भयभरका कर्मचारी केन्द्रमै थुपारेर प्रदेश र स्थानीय तहलाई चाहिने कर्मचारी पनि दिएन। सङ्घीय निजामती कानुनमा दलीय स्वार्थ हावी हुँदा 5 वर्षसम्म कानुन समेत बन्न सकेन। कानुन मन्त्रालयले विभिन्न चरणमा विभिन्न तहमा छलफल जारी राखेको भन्ने चाहिँ बुझिएको छ। त्यस तत्पश्चात चाहिँ हाम्रो मन्त्रालयबाट गएको सहमतिका लागि गएको पत्रका सम्बन्धमा हालसम्म कुनै जवाफ प्राप्त भएको छैन। निजामती कर्मचारीको दरबन्दी 1,37,000 छ। कर्मचारी संख्या 1,04,000 छ। स्थानीय तहमा 30,000 र प्रदेशलाई 10,000 कर्मचारी चाहिएको छ। तर झन्डै 60,000 कर्मचारी आफैले थुपारेर केन्द्रले कानुन नबनाउँदा प्रदेश र स्थानीय तहले काम गर्नै पाएका छैनन्। यसको प्रत्यक्ष असर चाहिँ विशेष गरेर धेरै कर्मचारी माथि थुप्रिने संघीयतामा, तल प्रदेशमा नजाने, सङ्घमा तलको स्थानीय तहमा नजाने गर्दा स्थानीय सरकारलाई चाहिँ अप्ठ्यारो परेको छ। प्रदेश तथा स्थानीय पालिकाहरूले चाहिँ जुन कर्मचारी व्यवस्थापनको लागि चाहिँ काम गर्नुपर्थ्यो त्यो काम पनि अवरुद्ध भइरहेको छ। र यो अवरुद्ध हुनु भनेको चाहिँ जनतालाई सेवा दिने माध्यममा चाहिँ विलम्ब ढिलो भइरहेको छ। संघीयताले सिंहदरबारको सेवा गाउँ गाउँमा पुगेको भनेर यही सरकार र दलको नेतृत्वले भनिरहेको छ।
तर जनताको घर दैलोमा सेवा दिन स्थानीय र प्रदेश सरकारलाई अधिकार र कर्मचारी दिइएन। बरु केन्द्रबाट ठाडो हस्तक्षेपले निरन्तरता पाएको छ। प्रशासनिक सङ्घीयता 5 वर्षदेखि अस्तव्यस्त हुनुको कारण यही हो। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने गरी सरकारले संसदमा पेश गरेको विधेयकप्रति निर्वाचन आयोगले असन्तुष्टि जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकालबारे सरकारले संसदमा पेश गरेको कानुन संशोधन विधेयकप्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले चुनाव घोषणा भइसकेको अवस्थामा कानुन संशोधन गर्नु उचित नभएको स्पष्ट पारेको हो। चुनावको काम समेत भइसकेका बेला कार्यकालको सम्बन्धमा अन्यथा हुने विधेयक संसदमा प्रस्तुत गर्नु उचित नहुने आयोगको भनाइ छ। पहिलो निर्वाचित भएको मितिलाई कार्यकाल सुरु भएको मिति मान्नुपर्छ भनेर परामर्श दिएर सरकारलाई सोही बमोजिम निर्वाचन घोषणा पनि भइसकेको सन्दर्भमा अहिले आएर यो व्यवस्थाको प्रतिकूल हुने गरी अथवा अन्यथा हुने गरी कानुन संशोधन नगर्नका लागि आयोगले अनुरोध गरेको छ। संविधानमा समेत प्रतिनिधि सभा तथा प्रदेश सभाका सभामुख र उपसभामुखको कार्यकाल निर्वाचनको मनोनयन गर्ने मितिभन्दा अघिल्लो दिनसम्म कायम रहने विषयमा स्पष्ट व्यवस्था भएको आयोगको भनाइ छ। सरकारले भने निर्वाचन भइसकेपछि पनि संसदको पहिलो बैठक बस्ने दिनदेखि मात्रै अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिने गरी कानुन बनाउने तयारी गरेको छ। सरकारी कदमको धेरैतिरबाट आलोचना भइरहेको छ। यसैगरी निर्वाचन आयोगले आजदेखि समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरेको छ। जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाईको काम सुरु गरिएको हो। मतपत्र छपाईका लागि निर्वाचन आयोगबाट जनशक्ति खटिएका छन् भने नेपाली सेनाले सुरक्षा दिएको छ। प्रतिनिधि सभाका लागि आयोगमा दर्ता भएका 68 दलको चुनाव चिन्ह हुनेछ। प्रदेशतर्फको समानुपातिक मतपत्रमा प्रदेश 1 मा 55, मध्य प्रदेशमा 59, बागमतीमा 58, गण्डकीमा 52 दलको निर्वाचन चिन्ह हुनेछ। त्यस्तै लुम्बिनी प्रदेशमा 54, कर्णालीमा 49 र सुदूरपश्चिममा 50 राजनीतिक दलको चुनाव चिन्ह रहनेछ। 2 करोड प्लस मतदाता हुने भएपछि समानुपातिक दुईवटा प्रदेश सभाको समानुपातिक र प्रतिनिधि सभाको समानुपातिक गरेर 2 करोड 2 करोड 4 करोड, प्रत्यक्षतर्फ प्रतिनिधि सभाको प्रत्यक्ष र प्रदेश सभाको प्रत्यक्षतर्फ 2 करोड 2 करोड 4 करोड गरेर टोटलमा 8 करोड छापिन्छ भने समानुपातिकतर्फ 4 करोड छापिन्छ। मतपत्रमा निर्वाचनमा भाग लिने राजनैतिक दलको एउटा मात्रै चुनाव चिन्ह हुनेछ। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फ करिब 4 करोड मतपत्र छापिने आयोगले जनाएको छ। बहुमतको आडमा प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन खोजेको भन्दै चर्को आलोचना खेप्नु परेपछि सत्ता गठबन्धन विधेयक नै फिर्ता गर्ने अवस्थामा पुगेको छ। सत्ता पक्षभित्रै विमति र विपक्षी दलको समेत विरोधका कारण 5 वर्षे कार्यकाल रहेको प्रतिनिधि सभाको समय लम्ब्याउने सत्तारूढ दलको चाहना पूरा हुन पाएन। सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म भन्ने एकी नहुँदाको फाइदा उठाउँदै सरकारले चुनावपछि समय सांसदहरूलाई पदमै राख्ने विधेयक अघि सारेको हो। पहिलो बैठक बसेको मितिबाट सुरु हुने, उसको सकिने कहिले भन्दा नयाँ निर्वाचन भएर आइसकेपछि बसेको पहिलो बैठकबाट सकिने। यदि मानिलिउँ यसले यसबाट कुनै डराउनु पर्ने वा यसले कुनै खालको अस्पष्ट दिलाउँदैन, किनभने निर्वाचन भइसकेपछि इमिडिएटली आह्वान हुन्छ संसदको बैठक। निर्वाचनको परिणाम आउनासाथ आह्वान गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यो बैठक आह्वान भएर बैठकको बसेको दिनमा सुरु हुने बित्तिकै स्वतः समाप्त हुने व्यवस्था अहिले प्रस्तावित कानुनमा गरिएको छ। तर प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउन संसदमा पुर्याएको विधेयक सरकारकै लागि प्रत्युत्पादक भइदियो। आफूलाई लोकतान्त्रिक र विधिको शासनका हिमायती ठान्ने दलहरूको संसदमा रहेर पद लम्ब्याउने चाहना न विधिले मिल्ने न त राजनीतिक नैतिकताले सुहाउने। त्यही कारण सरकार विधेयक फिर्ता लिएर हट्नुपर्ने अवस्थामा आएको हो। असंवेदनशीलता, गैर जिम्मेवारीपना, राजनीतिक, अनैतिक, असंवैधानिक सबै कुराहरू हो। जस्तो पछिल्लो हामीले विधेयककै कुरा गऱ्यौँ भने पनि जस्तो संसदले आफ्नो आयु लम्बाउने हिसाबले यो विधेयक ल्याउँदै थियो, यो अत्यन्त आपत्तिजनक विषय थियो। दुनियाँमा कुनै पनि संविधानको शास्त्रले संसदलाई आफ्नो आयु लम्बाउने अधिकार चाहिँ दिँदैन। अझ त्यति मात्रै होइन, अहिलेको विधेयक उहाँले यदि अगाडि बढाउनु भएको भए त अहिलेको संसदमा रहेका सांसदहरू नै 2टा क्याटेगोरीका हुने थिए। कोही अहिले पहिले चाहिँ
विदा हुने अनि कोही अलि पछाडि विदा हुने जुन हास्यास्पद कुरा थियो वास्तवमा संविधानले सोच्ने कुरा पनि थिएन। आफू सांसदको लोगो लगाएर चुनावमा होमिँदा राज्य शक्तिको दुरुपयोग हुन्छ भन्ने हिक्का नराख्दा लोकतन्त्रको मात्र उपहास हुँदैन, कानुनी राज्यकै अवमूल्याङ्कन गर्छ। सरकारका यी र यस्ता कदमप्रति आम नागरिकमा पनि चर्को असन्तुष्टि छ। यो चाहिँ एउटा जनजीविकाको सवालमा चाहिँ यो गलत हो। यो कसैलाई यो जनतालाई फाइदा गर्ने कुरो भन्दा पनि दलीय हिसाबले प्रतिनिधित्व गर्ने गठबन्धनलाई फाइदा गर्ने खालको विधेयकहरू चाहिँ ल्याएको छ। यो गलत छ, जनताको हितको छैन। जनताका आवाज बोले जस्तो गर्ने, जब आफू सत्ता र शक्तिमा पुगिसकेपछि संविधानका दायराहरूलाई उल्लङ्घन गरेर संविधानलाई मिचेर आफू अनुकूल बनाउनका लागि विभिन्न विधेयक मार्फत आफू अनुकूलको चाहिँ व्यवस्था गर्ने परिपाटी आफैमा अनैतिक छ। असोज 2 र 3 गते समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची बुझाउनु पर्ने निर्वाचन आयोगको कार्यतालिका छ। त्यस अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको आयु असोज 1 गतेसम्म मात्रै हो। दिन गन्तीकै हिसाबले पनि मङ्सिर 22 गते प्रतिनिधि सभा र प्रदेश सभाको यो कार्यकालको 5 वर्ष पुग्छ। कुनलाई आधार मान्ने भन्ने विवाद समाधान गर्नुपर्नेमा सरकारले चुनाव पछिसम्म समय लम्ब्याउन खोजेको हो। विधेयक छोटो प्रक्रियाबाट पारित गर्ने हतारोमा किन पुगेको होला त सरकार? किन चाहिँ यसरी 5 वर्ष त भनिएको छ, तर मनोनयन पत्र दाखिला गरेपछि त प्रतिनिधि सभाका सबै सदस्यहरू त खारिज भइहाल्छन् त हैन। त खारिज हुने प्रतिनिधि सभाको सदस्यलाई फेरि प्रतिनिधि सभाको चुनाव भएर नआउन्जेलसम्म राख्नको लागि प्रयत्न किन गरियो? यो किन चाहिँ महत्त्वपूर्ण छ। जनसरोकारका मुद्दा र बनाउनै पर्ने कानुनमा ढिला सृष्टि गर्ने तर प्रतिनिधि सभा र प्रदेश सभाको आयु लम्ब्याउने हतारो पद ललोप प्रवृत्तिको कारक हो। बलियो जनमतले मात्र यस्तो प्रवृत्तिलाई रोक्न सक्छ। कान्तिपुर समाचारका लागि हेटौडा तथा रुकुम सहकर्मीसँगै क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, संसदको समय सीमा बढाउने सरकारको तयारीलाई के भन्नुहुन्छ? जनताको आवाज प्रायोजक 3 गुना बढी टिक्छ, दाम ठिक छ, हुलास ग्याल्भोलुम, शक्तिशाली हङ्सी सिमेन्ट अब 53 ग्रेड सहित हङ्सी सिमेन्ट। डिश होम फाइब्रोनेट प्रेजेन्ट्स मेगाफाई खुसीको अपग्रेड। साधारण बल्ब भन्दा उज्यालो वेगा LED बल्ब, भविष्य उज्यालो छ। V-Bone वर्ल्ड क्लास एर्गोनोमिक्स अफिस चेयर विथ 4 years वारन्टी। पञ्चकन्या TMT फलामे छड सदैव विश्वासिलो। जगदम्बा सुपर शाइन तथा जगदम्बा गाल्वा प्लस जस्ता पाता, जीवनभरको भरोसा। भविष्य सोचौं, स्मार्ट बनाऊ, पानी बचाऊ। पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क। 2-3 महिना जुन ग्याप हुन्छ त्यो बेला देशले कसरी सञ्चालन गर्ने हो, देश व्यवस्थापित कार्यपालिकाले भन्ने कुराहरूमा कोही किसिमले ठिकै लाग्छ। समय नबढाएर चुनाव तत्काल गराएर त्यो चुनावभित्र नै यो संसदको विघटन हुनुपर्छ। शक्ति र सत्ताको दुरुपयोग समय बढाउनु त्यो ठिक होइन, यो लोकतान्त्रिक अभ्यास होइन। बङ्ग्याउने होइन टाउटा पारेर अगाडि बढ्नु हुँदा पहिले संविधान अनुसार अगाडि बढ्नुपर्छ। राजीनामा दिएर के कुनै काम गर्नुपर्छ। व्यक्तिगत फाइदाको लागि मात्रै उहाँहरूले चाहिँ आफूले त्यो स्वार्थको लागि आफूले गरेको हुन्। त्यो आफ्नो स्वार्थको कुरा हो, त्यो आफूले थप्न मन लाग्छ भने त्यो थप्न पाइँदैन। यदि चुनाव हुने नै हो भने संसदको समयसीमा बढाउनु कुनै औचित्य मैले देखेको छैन। राजीनामा दिएर अनि सांसदहरू पनि त्यस्तै गर्नुपर्छ। संविधानमा मिल्ने कुरा जुन छ त्यो मात्रै हुनुपर्छ। चुनावमा जाँदाखेरि पद त्याग गरेर जाँदा राम्रो, कानुन सम्मत हुँदैन। सरकारको गलत निर्णय दुईतिरबाट हुँदैन। एकदमै राज्यमा गैर लोकतान्त्रिक अभ्यास गरिरहेको छ। संसद नलम्ब्याइकन समयमा नै चुनाव गर्नुपर्छ। उम्मेदवार भए छोड्नुपर्छ, उम्मेदवार नभए आफ्नो अवधिसम्म बस्न पाउनुपर्छ। सरकारले यो गलत काम गर्न खोजेको वा गलत नजिर स्थापित गर्न खोजिरहेको आभास भइरहेको छ। संसदको दुवै सदनबाट जस्ताको तस्तै पारित भएको नागरिकता संशोधन विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि साउन 29 गते संसदमा फिर्ता गरेकी थिइन्, तर दुवै सदनले त्यसलाई स्वीकार गरेनन्। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित भएको नागरिकता विधेयक सभामुख अग्नि सापकोटाले प्रमाणित गरेर आज प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको हो। संघीय संसदबाट दोस्रो पटक पारित भएर आएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था छ।
विकसित मुलुकले खाद्य सुरक्षाका लागि भन्दै खेतयोग्य माटो संरक्षणको नीति लिएका छन्। छिमेकी देश चीन र भारतले समेत किसानको खेतमै माटो परीक्षणको सुविधा पुर्याएका छन्। तर नेपालमा भने खेतयोग्य जमिनको 65% माटो बिग्रिएर उत्पादकत्व नै घटे पनि परीक्षण र गुणस्तर सुधारमा सरकारले ध्यान दिन सकेको छैन। नेपाल कृषि अनुसन्धान परिषद नार्क र कृषि विभागका अनुसार पूर्वी तराईका झापा, मोरङ, सुनसरी लगायतका जिल्लामा 60 देखि 65% खेतीयोग्य जमिनको माटोमा अम्लीय तत्त्व बढेर उर्वरा शक्ति नै समाप्त हुने अवस्थामा पुगेको छ। कुल खेतीयोग्य 25 लाख हेक्टर जमिनमध्ये 1/3 गुणस्तर औसतभन्दा कम छ। पछिल्ला 15 वर्ष यता पशुपालनमा आधारित खेती पद्धति परिवर्तन हुँदा माटोको गुणस्तर औसतभन्दा तल झरेको सरकारी ठम्याइ छ। अहिले माटो चाहिँ अब हाम्रो भन्दाखेरि हामी के भन्छौँ भने माटोमा 4% अर्ग्यानिक म्याटर भयो भने माटो करिब करिब मोटामोटी रूपमा दिगो रूपमा चाहिँ रहन सक्छ भन्ने किसिमको चाहिँ हाम्रो बुझाइ छ। र अहिले हेर्दाखेरि माटो 1% भन्दा पनि तल झर्ने अवस्था आइरहेछ अहिले अर्ग्यानिक म्याटर। माटोको गुणस्तर औसतभन्दा तल झर्नुमा रासायनिक मलको अनियन्त्रित प्रयोग नै मुख्य कारक हो। यसमा किसान मात्र होइन, सरकारी निकाय समेत उत्तिकै जिम्मेवार छन्। 38,31,000 किसान रहेको देशमा सरकारी तवरबाट जम्मा 15,000 किसानको खेतबारीको माटोको मात्रै नमुना परीक्षण हुने गरेको छ। 7 प्रदेशमा माटो परीक्षण प्रयोगशाला रहे पनि जनशक्ति छैन। त्यति मात्र होइन, किसानलाई नियमित माटो परीक्षण गर्नुपर्छ भन्ने जानकारी समेत छैन। माटोले के मागेको छ त त्यो अनुरूपको बाली लगाउन चाहिँ प्रोत्साहन गर्न प्राविधिकहरूले कृषि प्राविधिकहरूले विशेष चाहिँ राज्यले पनि त्यसको चाहिँ धेरै ध्यान दिनुपर्छ। माटोमा अलिक अब माटो अहिले चाहिँ अम्लीयपन, त्यो कृषि चुनको कमी भन्छ, अम्लीयपन अब उर्वरा शक्तिमा कमी भइरहेको छ। माटो त अब पहिलेको अनुपातमा बिग्रेकै छ अहिले त। न्यूनतम कृषि सामग्रीको अभाव र माटोको उर्वरा शक्ति ह्रास हुँदा नेपालको कृषिजन्य वस्तुको उत्पादकत्व दक्षिण एसियामै कम छ। कृषि मन्त्रालयका अनुसार धानको उत्पादकत्व प्रति हेक्टर 3.76 टन, मकैको 2.8, तेलहनको 1.1 र फलफुलको 9.8 टनमा सीमित छ। माटोको संरक्षणसँगै खेती पद्धतिमा सुधार नगर्दासम्म अवस्था उहिरहने देखिन्छ। अर्ग्यानिक जति चिजहरू छन्, अर्ग्यानिक पदार्थहरू, तिनीहरूलाई चाहिँ फेरि पनि माटोमा मिलाउने खालका प्रोग्रामहरू ल्याउनु पर्यो। जस्तै तराईतिर पहिला चाहिँ हरियो मलहरू भनेर ढैँचाहरू लगाउने चलन थियो, अहिले त्यो पनि कम हुँदै गएको छ। पहाडतिर चाहिँ सोतरहरू राखेर प्रशस्तै गोठे मलहरू बारीमा राख्ने थियो, त्यो पनि कम हुँदै गएको छ। यिनीहरूलाई फेरि प्याक गराएर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। बढ्दो जनसङ्ख्या, घट्दो उत्पादन र उत्पादकत्व भोलिका लागि चुनौतीको विषय बनेको छ। हामीले उत्पादन बढाउन जति हेलचेक्राइ गर्छौँ, खाद्यान्नको अभाव र महँगीको सामना पनि त्योभन्दा बढी गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, घर जग्गा कारोबारमा किन मन्दी आएको होला? ए आर्थिक सङ्कटको असर, बी राष्ट्र बैंकको कडाई र सी भूमि वर्गीकरण नहुँदा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आर्थिक सङ्कटको असरमा 41%, बी राष्ट्र बैंकको कडाईमा 30% र सी भूमि वर्गीकरण नहुँदामा 29% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, माटोको उर्वरा शक्ति बढाउन के गर्नु पर्ला? ए प्राङ्गारिक मल प्रयोग, बी परीक्षणको दायरा विस्तार र सी किसान सचेतना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पर्यटन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्न आग्रह गर्दा दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका PFSका सुरक्षा गार्डलाई जिल्ला प्रशासन कार्यालयले तारिखमा रिहा गरेको छ। गत शुक्रबार क्यानाडा जान बायोमेट्रिक परीक्षणका लागि पुगेका मन्त्री श्रेष्ठलाई लाइन बस्न आग्रह गर्दा दुर्व्यवहार गरेको भन्दै प्रहरीले पक्राउ गरेको गरुड सेक्युरिटीका गार्ड सिर्जङ गुरुङलाई साधारण तारिखमा रिहा गरिएको हो। अभद्र व्यवहार अन्तर्गत प्रहरीले जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरेको थियो। तर पर्यटन मन्त्री श्रेष्ठले पदीय मर्यादा बाहिर गएर आफ्नो जिम्मेवारीमा रहेको सुरक्षा गार्डलाई हिरासतमा पुर्याएको भन्दै चर्को आलोचना भएपछि गृहमन्त्री बालकृष्ण खाडको निर्देशनमा उनी रिहा भएका हुन्। यसअघि बिना गल्ती आफ्ना कर्मचारीलाई थुनेको भन्दै गरुड कम्पनीले थुना मुक्तको माग गर्दै सर्वोच्चमा रिट दायर गरेको थियो।
भारतीय सेनाध्यक्ष मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी प्रदान गरिएको छ। आइतबार काठमाडौँ आइपुगेका सेनाध्यक्ष पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज मानार्थ महारथीको दर्जानी प्रदान गरेकी हुन्। सन् 1950 देखि नेपाल र भारतबीच एकअर्काको सेना प्रमुखलाई मानार्थ दिने परम्परा रहँदै आएको छ। पाण्डे नेपाली सेनाको मानार्थ प्रमुखको सम्मान पाउने भारतका 19औं सेना प्रमुख हुन्। आजै सेनाध्यक्ष पाण्डेले राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेट गरेका छन्। त्यसअघि सैनिक मुख्यालयमा उनको सम्मानमा सम्मान गारथ अर्पण गरेको थियो। यसैबीच आजै प्रधान सेनापति प्रभुराम शर्मासँग पनि भेट गरेका पाण्डेले नेपाली सेनालाई 22 करोड रुपियाँ बराबरका सैन्य सामग्री पनि हस्तान्तरण गरेका छन्। 5 दिने भ्रमणमा रहेका पाण्डेले भोलि प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। डेंगी संक्रमण 75 जिल्लामा फैलिएपछि सरकारले केन्द्रीय स्तरबाटै नियन्त्रणको पहल थालेको छ। संक्रमण अझै बढ्दै जाने र अबको 2 महिनासम्म जोखिम कायमै रहने आकलन गरी स्वास्थ्य मन्त्रालयले पहल थालेको हो। संक्रमण नियन्त्रण तथा अस्पतालहरूमा तयारीका लागि आइतबार स्वास्थ्य मन्त्रालयमा आपतकालीन बैठक समेत बसेको थियो। थप विषयमा छलफल गर्न मंगलबार फेरि बैठक बस्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। गर्नुपर्ने छ रिसोर्स जेनेरेसन गर्ने, स्रोत साधनको उपलब्धता गराउने र चिकित्सा कर्मी पनि र स्वास्थ्य सम्बन्धी काम गर्ने म्यान पावर पनि नघटोस् हैन। हरेक हस्पिटलमा जाँच्ने किट इडिसीले उपलब्ध गराइरहेको छ, त्यसको कमी नहोस् भनेर WHO सँग पनि हामीले कुरा गर्यौं र यो क्लस्टरले हेल्थ क्लस्टर को हामीले आपतकालीन मिटिङ बसाएर व्यवस्थापनको लागि तिनीहरूलाई एक्टिभेट गरेको हो, परिचालन गरेको हो। यसै सन्दर्भमा भोलि पनि बस्दैछौँ हामी। नेपालमा गत 1 महिनामा 4144 जनामा डेंगी संक्रमण देखिएको छ। यी मध्ये 436 जनालाई 5 दिनभित्र संक्रमण देखिएको हो। 1 महिनामा सबैभन्दा बढी ललितपुरमा 1732, काठमाडौँमा 851, मकवानपुरमा 377 र रूपन्देहीमा 319 जनामा संक्रमण देखिएको छ। संक्रमण मनाङ र मुस्ताङ बाहेक 75 जिल्लामा देखिसकेको छ। यता नेपालमा डेंगीसँगै लामखुट्टेको टोकाइबाट हुने जापानिज एन्सेफ्लाइटिसको समेत संक्रमण देखिन थालेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो सिजनमा आइतबारसम्म 345 जना उच्च ज्वरोका बिरामी परीक्षण गर्दा 45 जनामा जापानिज एन्सेफ्लाइटिसको संक्रमण पुष्टि भएको छ। 23 जिल्लामा यो संक्रमण देखिसकेको छ। सबैभन्दा बढी नवलपरासी, चितवन र मकवानपुरमा जापानिज एन्सेफ्लाइटिसको संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। डेंगी संक्रमण बढेपछि पश्चिम नेपालको सीमावर्ती शहर नेपालगञ्जमा लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान चलाइएको छ। भारतीय शहरबाट आउने जानेको घुइँचो लाग्ने बसपार्क क्षेत्र डेंगी संक्रमणको उच्च जोखिममा छ। स्वास्थ्य कर्मीहरूले डेंगी सार्ने एडिस इजिप्ट जातका लामखुट्टे र त्यसका लार्भा समेत देखिएपछि बसपार्क सहित नेपालगञ्ज वडा नम्बर 4 लाई खतराको सूचीमा राखेका त छन् नै, सोमबारदेखि लार्भा नष्ट गर्ने अभियान समेत चलाएका छन्। यसको वासस्थान सबभन्दा बढी हुने टायरहरूमा त्यो टायर ए वार्ड नम्बर 4 मा र यहाँ आउने जाने बस पार्क एरिया पनि यही, जहाँ संक्रमण भएको ठाउँमा जाने र फर्केर आउने व्यक्तिहरू पनि यहीँ बस्ने, कसैले रात यहीँ बिताउने। अनि अर्को कुरा, यो क्षेत्रमा आवत जावत बढी भएको कारणले पनि जोखिम बढी चाहिँ छ। 1.5 लाख भन्दा बढी बासिन्दा रहेको नेपालगञ्जको अति व्यस्त क्षेत्रसहित उपमहानगरपालिकामा 4 जनामा डेंगी देखिएको छ। गणेशपुरमा कतै नगएका व्यक्तिलाई समेत डेंगी देखिएपछि संक्रमण फैलिन सक्ने भन्दै स्वास्थ्य कर्मी सहितको टोलीले डेंगी सार्ने, लामखुट्टे बस्ने, टिनका डब्बा, प्लास्टिकका बोतल, टायर, सिसी, ड्रममा जमेको पानी फाल्न सुरु गरेका छन्। लामखुट्टेको वासस्थान नष्ट गर्ने अभियानमा स्थानीयको सक्रियता भने न्यून छ। कुनै पनि ट्राभल हिस्ट्रीहरू नभएको, बाहिरबाट चाहिँ नआएको केस, यहीँ बसेको बासिन्दालाई चाहिँ केस देखिएको कारणले गर्दाखेरि हामी अलिकति सक्रिय भएर अलिकति त्यसको रेस्पोन्समा जुटेका छौँ। बाँकेमा सोमबारसम्म 11 जनामा संक्रमण देखिएको छ। त्यसमध्ये नेपालगञ्जका 4, कोहलपुरका 2 र बैजनाथ गाउँपालिकाका 1 जना छन्। नेपालगञ्जमा उपचारार्थ आएका बिरामी मध्ये 4 जना बर्दिया जिल्लाका छन्।
एउटा स्थानीय बसेको व्यक्तिमा देखिरहेको छ भने 2 जना एउटा काठमाडौँ र भैरवा चितवनबाट आएको व्यक्तिमा देखेको छ। डेङ्गी सार्ने लामखुट्टेको लार्वा नष्ट गर्ने अभियानले केही हदसम्म सङ्क्रमण नियन्त्रण त गर्ला नै, तर सङ्क्रमण बढ्दै गएकाले यस्तो अभियानको दायरा बढाउनु पर्ने र रोगबारे जनचेतना फैलाउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसी र जे पाण्डे, नेपालगञ्ज, बाँके। अर्थ र विकास। बुटोल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र त्यस अन्तर्गतको सब स्टेसन निर्माण सम्पन्न भएको छ। सरकार र नेपाल विद्युत प्राधिकरणको लगानीमा निर्माण सम्पन्न बुटोल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र मेनैया सब स्टेसनको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सोमबार उद्घाटन गरिन्। प्रसारण लाइन र सब स्टेसन निर्माणसँगै भैरवा क्षेत्रमा करिब 200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको छ। कार्यक्रममा मन्त्री भुसालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको बताइन्। पीपी प्रसाई फाउन्डेसनले शिक्षा तथा पर्यटन क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिलाई पुरस्कृत गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पीपी प्रसाई फाउन्डेसनले पर्यटन व्यवसायमा 50 वर्षभन्दा बढी योगदान दिएका स्वर्गीय ज्योतिलाल खन्नालाई टुरिज्म लाइफटाइम अवार्डले सम्मान गरेको हो। यस्तै बागमती बाहेकका 6 प्रदेशका एक जना शिक्षकलाई उत्कृष्ट शिक्षक पुरस्कारबाट सम्मान गरिएको छ। सम्मानित मध्ये प्रदेश 1 बाट प्रतिमा चापागाई, मध्य प्रदेशबाट खड्गबहादुर श्रेष्ठ, गण्डकी प्रदेशबाट सूरज लम्साल, लुम्बिनीबाट जमुना पाण्डे भण्डारी, कर्णालीबाट भूपाल सिंह ठकुरी, सुदूरपश्चिमबाट रामदत्त जोशी रहेका छन्। पुरस्कारको स्थापना वरिष्ठ पर्यटन व्यवसायी स्वर्गीय प्रजापति प्रसाईको सम्मानमा गरिएको हो। मानव बेचबिखन तथा ओसार पसार रोकथाम र नियन्त्रणको क्षेत्रमा उत्कृष्ट काम गरेको भन्दै कान्तिपुर टेलिभिजनकी संवाददाता सुशीला पाठक सम्मानित भएकी छन्। सोमबार काठमाडौँमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गरेको मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा पाठक नगद 35,000 सहित सम्मानित भएकी हुन्। उनलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले सम्मान गरेकी हुन्। कार्यक्रममा मन्त्री रेग्मीले अहिले मानव बेचबिखनको स्वरूप परिवर्तन भएकाले नियन्त्रणका लागि सबैको सहकार्य र समन्वय आवश्यक रहेको बताइन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले केन्या विरुद्धको 3 खेलको एकदिवसीय सिरिज क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम खेलमा नेपाल 6 विकेटले विजयी भयो। नैरोबी स्थित जिमखाना क्लब क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको केन्याले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 255 रन बनायो। कोलिन्स अबुयाले सर्वाधिक 84 रन जोडे। मध्यक्रमका लुकास उलोचले 59 रनको विस्फोटक अर्धशतकीय पारी खेले। 27 बल सामना गरेका उनले समान 5 चौका र 5 छक्का हिर्काए। सुखदीप सिंह 37, इम्मानुएल बुन्डीले 23 र कप्तान सेम एनगोचे 17 रनमा आउट भए। आदिल अन्सारी र सोमपाल कामीले 2-2 विकेट लिए। जवाबी ब्याटिङमा उत्रिएको नेपालले उत्कृष्ट सुरुवात गर्यो। नेपालले 256 रनको लक्ष्य 47 ओभर 1 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। ओपनरद्वय आसिफ शेख र अर्जुन साउदले पहिलो विकेटका लागि 71 रनको साझेदारी गरे। आसिफ 43 बलमा 56 रन बनाउँदा आउट भए। उनले 9 चौका र 1 छक्का हिर्काए। अर्जुन साउदले 58 रन जोडे। ज्ञानेन्द्र मल्ल 33 रनमा आउट हुँदा देव खनालले मात्र 1 रन बनाए। तर 5औं विकेटका लागि कप्तान रोहित पौडेल र बासिर अहमदले 95 रनको साझेदारी गर्दै सहज जित दिलाए। रोहित 46 र बासिर 52 रनमा अभिजित रहे। केन्याका विराज पटेलले 2 विकेट लिए। पहिलो खेल 7 विकेट र दोस्रो खेलमा 17 रनको जित निकालेको नेपालले सिरिज भने 1 खेल अगावै जितिसकेको थियो। यसअघि 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजमा पनि नेपाल 3-2 ले विजयी भएको थियो। साफ महिला फुटबलको 6औं संस्करण भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। उद्घाटन खेलमा घरेलु टोली नेपालले भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो पटक दशरथ रङ्गशालामा आधिकारिक खेल खेल्दैछ। प्रिम्याच कन्फरेन्समा नेपाली टिमका प्रशिक्षक कुमार थापाले साफको तयारीका लागि पाएको 7 साताको समय उपलब्धिमूलक भएको प्रतिक्रिया दिएका छन्। पहिलो पटक दशरथ रङ्गशालामा आधिकारिक टुर्नामेन्ट खेल्ने मौका पाएको नेपाली टिम सुखद सुरुवातको पर्खाइमा छ। तर घरेलु मैदान नै भए पनि नेपाली टोलीले जम्मा 3 पटक मात्र दशरथ रङ्गशालामा अभ्यास गर्न पाएको छ। नेपाल एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा मैदान उत्रिनेछ। भारत बाहेक अरू टोलीसँग अहिलेसम्म पराजित नभएको नेपाली टोलीले भुटानलाई पनि कमजोर प्रतिद्वन्द्वीको रूपमा लिएको छैन। हामी हाम्रो बेस्ट फुटबल खेल्ने हाम्रो महिला
फुटबल टिमले नेपालमा राम्रो फुटबल खेल्दो रहेछ भन्ने त्यो मात्र मेसेज दिन्छ। त्यो भयो भने हामी लगभग हामी सबै म्याचमा राम्रो गर्छौँ। गोल्ड मेडलको लागि नै हो। अब यहाँ धेरै बोलेर भन्दा पनि ग्राउन्डमा चाहिँ प्रुभ गरेर देखाउनु चाहिँ छ। थ्याङ्क यू। प्रतियोगिता सुरु हुनुभन्दा 2 साता अघि नै आएर अभ्यास गरिरहेको भुटानी टोलीकी कप्तान पेमा छोदेन छिरिङले घरेलु टोलीसँग खेल्न केही चुनौतीपूर्ण रहने बताएकी छिन्। Unlike the past editions, we've come to Nepal a lot earlier, so we've had enough time to acclimatize, get used to practicing on the natural ground and also the weather conditions. 5औं संस्करणको विजेता भारत उपाधि रक्षा गर्ने दबावमा छ। यस्तै 8 वर्षपछि अन्तर्राष्ट्रिय फुटबलमा फर्किएको पाकिस्तानले पनि चुनौती दिने तयारी गरिरहेको छ। और हम लोग पूरा प्रिपरेशन है और पूरा टीम इस पहला मैच में पूरा एफर्ट डालने वाले हैं और पूरा टूर्नामेंट में हम लोग पूरा फोकस है। वी आर रेडी। It's going to be our first time back in 8 years. We're very excited and we're here to play good football and make our return to international football. आर्थिक मन्दीले शिथिल बनेको श्रीलङ्का पनि प्रतियोगितालाई लिएर उत्साहित छ। ग्रासरुटमा लगानी गरेको बंगलादेश महिला फुटबलको घरेलु गतिविधि शून्य भएको मालदिप्सले पनि बलियो चुनौती पेश गर्ने तयारीमा छ। Due to these issues, we are facing a lot of problems. But we had a practice sessions, lot of practice sessions. I think 4 weeks we prepared well. Of course, we are ready to play. We are ready to fight. In the field, so I believe their experience will play a vital role in this tournament as well as in future to build our team. प्रतियोगितामा समूह ए मा भारत, बंगलादेश, पाकिस्तान र मालदिप्स छन्। समूह ए को पहिलो खेलमा बुधबार भारत र पाकिस्तान आमने-सामने हुँदैछन्। समूह बी मा नेपाल, भुटान र श्रीलङ्का छन्। नेपाल तुलनात्मक रूपमा सहज समूहमा छ। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी हिम्रेका साथ किशन भण्डारी, काठमाडौँ। नेपालले भुटानसँग खेल्दै भोलिदेखि महिला साफ सुरुवात गर्दैछ। यो प्रतियोगितामा नेपाली टिमका 3 नयाँ खेलाडीले सबैको ध्यान खिच्नेछन्। समीक्षा घिमिरे, दिपा शाही र अमिषा कार्की नयाँ खेलाडीका रूपमा आफूलाई प्रमाणित गर्न अवसरको नजिक छन्। राष्ट्रिय टिमको भविष्यका रूपमा हेरिएकी प्रीति राईले पनि डेब्यू गर्दैछन्। डिफेन्डर समीक्षा घिमिरे, मिडफिल्डर दिपा शाही र फरवार्ड अमिषा कार्की नेपाली सिनियर टिममा डेब्यूको प्रतीक्षामा छन्। यी तीनै खेलाडीले 19 र 18 वर्ष मुनिको उमेर समूहमा प्रभावशाली प्रदर्शन गरिसकेका छन्। रौतहटबाट महिला फुटबलमा उदाएकी लेफ्ट डिफेन्स समीक्षाले प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने प्रशिक्षक कुमार थापाको अनुमान छ। चोटका कारण बाहिरिएकी अर्की डिफेन्डर पूजा राणाको विकल्पको रूपमा समीक्षालाई हेरिएको छ। यो छोरी चाहिँ मेरो चाहिँ सर्जरी भयो मेन एसएलको निको, अनि बिस्तारै कमब्याक गरेको यो फर्स्ट हो। ठ्याक्कै परे पनि कमब्याक गरेर। मिडफिल्डर दिपाले अन्डर 19 साफ च्याम्पियनसिप चोटका कारण गुमाएकी थिइन्, तर गत चैतमा भएको अन्डर 18 साफ च्याम्पियनसिपमा भने उनको सशक्त प्रदर्शन थियो। त्रिभुवन आर्मी क्लबबाट व्यावसायिक फुटबल खेल्ने दिपाले राष्ट्रिय लिगमा 2 गोल गरेकी थिइन्। नम्बर 9 पोजिसनमा खेल्ने अमिषाले पनि नेपालका लागि उमेर समूहका प्रतियोगितामा प्रभावशाली प्रदर्शन गरेकी छन्। स्याङ्जाको वालिङबाट खेल्दै महिला राष्ट्रिय लिगमा चम्किएकी अमिषा अहिले त्रिभुवन आर्मीमा आबद्ध छिन्। राष्ट्रिय लिगमा उनले 4 गोल गरेकी छन्। हामी त भर्खर परेको, दिदीहरूले मिस्टेक भयो भने यसरी गर्ने, यसरी खेल्ने भनेर सिकाउनुहुन्छ। मेडल ल्याएर देखाउँछु, देशलाई चिनाउँछु भन्ने चाहिँ छ। अहिलेको टिमले चाहिँ ल्याउँछ भन्ने छ, र मेरो तर्फबाट मैले 100% दिन्छु। यस्तै मिडफिल्डर प्रीति राई पनि साफमा डेब्यूको तयारीमा छिन्। यसअघि नै राष्ट्रिय टिमबाट खेलिसकेकी प्रीतिले साफमा भने खेलेकी छैनन्। नेपाली टिममा अधिकांश खेलाडी करियरको उत्तरार्धमा रहेका बेला टिमको भविष्यको रूपमा नयाँ खेलाडीलाई हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ रिवन दाहालको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।